भइरहेको छ. मैले हेर्दै थिएँ खरसाङमा हिजो खोला बग्यो अरे विकास मोडल भनेर हामीलाई त भनेको अचम्म छ. हाइवेमा चाहिँ खोला बग्दैछ. नेसनल हाइवे कसको? नेसनल हाइवे हाम्रो हो. नेसनल हाइवे अथोरिटी अफ इन्डिया हाम्रो यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको हो, अनित थापाको हो. त्यो नालीहरू सफा गर्ने नेसनल हाइवे अथोरिटी अफ इन्डियाको काम हो कि हाम्रो काम हो? ल हेर त, ठिक ठाउँमा एलिगेसन लाउनु पऱ्यो नि. लु त्यो पनि मैले मानेँ, होइन लु लु भयो गल्ती अरे हाम्रो, मानौँ गल्तीहरू. लु लाउनु भयो, हामीलाई गाली गर्नुभयो, हेरेँ मैले ट्रल्सहरू सोसियल मिडियामा होइन. अनि यत्रो वर्ष चाहिँ एमपी बनाएर लग्यौ, साँगुरु एक छ नि त खरसाङ, गाडी र मान्छे त सँगै हिँड्नु सक्दैन, हाम्रोमा त यहाँ क्षमता हुँदैन. पन्ध्र वर्ष गोर्खाल्यान्ड बनाउँछ ढाँट्यो. नेसनल हाइवे अथोरिटी अफ इन्डिया लगाएर एउटा अल्टरनेटिभ हाइवे टु लेन बाटो मात्रै बनाइदेऊ न, गोर्खाल्यान्ड त दिएनौँ हामीलाई. दार्जिलिङ मोडदेखि यहाँनिर के अरे यहाँ घुम दार्जिलिङ बजारसम्म आउने टु लेन अल्टरनेटिभ हाइवे बनाइदेऊ न 150 करोड खर्च गरेर, गोर्खाल्यान्ड त दिएनौँ. त्यो त भन्दैनौ त हामी, तिमीहरूको विकास मोडल भनेर उल्टा गाली छ फेरि यहीँको लोकल प्रतिनिधिलाई. खालि रिस फेर्ने राजनीति. सांसदलाई प्रश्न गर्नुपर्ने हो, गोर्खाल्यान्ड त दिनु सकेनौ भन्नु सकेनौ. सांसदमा जितिएको चुनावको कुरा होइन, त्यो स्टेट सब्जेक्टभित्र कुरा हो. अल्टरनेटिभ हाइवे टु लेन एटलिस्ट दार्जिलिङबाट गाडी चढिसकेपछि 2 घन्टामा 1.5 घन्टामा सिलगढी पुग्न सकौँ न हामी, जाम नभइकन टुरिस्ट पनि फटाफट आउन सकोस्, टु लेन अल्टरनेटिभ हाइवे बनाइदियोस् न. त्यो पछि खै बोलेको मैले यहाँ भन्दै थिएँ बिहान है, एउटा पार्टी अर्कोको पछाडि, अर्को पार्टी अर्कोको पछाडि, फेरि अब कुन दिन भोटको आउने बेलामा 15 दिन अगाडि आउँछ, 5 मिनट ढाँट्छ, भोट चाहिँ अर्कोले जितेर जान्छ, अनि फेरि जनताले पनि गाली यतै, यहाँको त्यो आपस्तको झगडा फेरि चलिबस्छ. हामीले हेर्नु सोच्ने दिन आएको छ है. मैले भन्दै गर्छु, चाहिँ पनि मैले भन्दै गर्छु, हेर्नुहोस् है स्थिति के छ, हाम्रो परिस्थिति के छ. अब यही भइरह्यो भने 30 वर्षमा हामी अगाडि होइन ओह्रालो गयौँ. मैले इलेक्सनको मिटिङमा एकै ठाउँ भने 30 वर्ष अगाडिको सिलगढी के थियो हेर्नुहोस् त, बनमार घाडी थियो त्यो दार्जिलिङ मोडको वरिपरितिर. आज दार्जिलिङ मोडदेखि त पर पानीट्याङ्की पुग्ने 15 मिनटमा पुग्दो रहेछ फ्लाइओभरमा, हाइवे 4 लेन 6 लेन बाटो बनिसक्यो अचम्मै. 3 वर्ष अगाडि सिलगढी जानुभएको थियो र 3 वर्ष पछाडि जानु भने अहिले चिन्नु हुँदैन, हराउनुहुन्छ त्यो बाटोतिर, कता हो कता भए बनाएको छ अहिले. अनि हामी चाहिँ यहाँ 30 वर्ष अगाडि कस्तो खुल्ला थियो, कस्तो मजाको हिउँ पर्ने वर्षे पछि, अहिले हेर्नुहोस् न हिजो खरसाङ, त्यो अहिले 2 वर्षमा बिग्रेको हो. यो 20-25 वर्षको कचल्टेको राजनीतिले बिगारेको हो. भीषण मिनाको नेतृत्वको हातमा सत्ता पर्दै जाँदाखेरि बिग्रेको हो त्यो हिजोको त्यो पहिरो, त्यो के अरे त्यो भल बाटोको. अहिले 2 वर्षमा केही हुन सक्नेवाला छैन, त्यहाँनिर छैन. रेलवेले उतापट्टि नाली खाएको छ, घर त्यसरी बनिएको छ, के गर्नु के गर्नु, दोष कसलाई लाउनु? हामी आफू नै दाई छौँ. त्यसले गर्दाखेरि मैले भन्नु खोजेको हेर्नुहोस्, यो हुन त राजनैतिक यो के अरे चुनावी भाषण पनि नसम्झिनुहोस्, यो एउटा मेरो व्यक्तिगत विचार पनि हो, लागेको अनि यो हरेक युवालाई लागेको छ, जसले मलाई लाग्छ दार्जिलिङमा साँच्ची नै माया गरेर सोच्नुहुन्छ भोलि भने. किनभने जुन हाम्रो ट्रेन्ड छ नि, एउटा हुन्छ नि त अगाडि कुद्दै र पछाडि कुद्ने, हामी चाहिँ 30 वर्षदेखि पछाडि मात्रै कुद्दैछौँ र त यसरी बिग्रेको बिग्रेको छौँ त, कचल्टेको साँगुरो हुँदै यो किसिमको स्थिति छ. अनि सिलगढी जस्तो ठाउँ चाहिँ अगाडि कुद्दैछ र 4 लेन 6 लेन हुँदैछ, अनि 4 लेन 6 लेन हुँदै बजार एक्सपान्सन भएर अब म्युनिसिपालिटी कर्पोरेसन भयो, पुलिसको अहिले कमिसनरेट भयो, अलिक पछाडि के हुन्छ जिल्ला बनाउँला. अनि हामी चाहिँ भएकोहरू पनि खुम्चिँदै साँगुरिँदै लथालिङ्गै हुँदै राजनीतिक स्तर पनि एकअर्कालाई नेताहरू थुकाथुक गरेर जस्तो स्थितिमा त्यो किसिमको स्तर घटेर आज यहाँ आइपुग्यो है. अनि गल्ती कसको भन्नुहोस् त आज,